तपाईहरु अहिले मेरो भिडियो देख्न सक्नुहुन्छ। यसको क्वालिटी कस्तो छ कमेन्ट गर्नु होला। अनि मलाई यो दाढी र चस्मा सुट गरेको छ कि छैन त्यो पनि कमेन्टमा मलाई भनिदिनु होला। सो गाइज, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आजको भिडियो हल्का फन्नी टाइपको छ। सायद तपाईहरुले थाहा पाइसक्नु भयो होला। देख्न सक्नुहुन्छ मेरो भिडियो अहिले। यो बियर्ड अनि यो ग्लास, यो चाहिँ सब कम्प्युटरले बनाएको हो, यो कुनै रियल होइन। देख्न सक्नुहुन्छ यो। यसरी तपाईहरु पनि आफ्नो भिडियोमा यस्तो इफेक्टहरु लगाउन सक्नुहुन्छ। एकदमै राम्रो एउटा एप्लिकेसन छ जसद्वारा हामी यो भिडियो बनाउन सक्छौं। सो भिडियोलाई अन्त्यसम्म हेर्नु होला अनि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। अनि तपाईलाई कुनै कुराको भिडियो बनाउनु छ अथवा के यस्तो रिक्वेस्ट अथवा सजेसन छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सो म अब भिडियोलाई अगाडि बढाउन चाहन्छु। म मोबाइलको होम स्क्रिनमा आइसकेको छु। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ मेरो एप्लिकेसनको नाम हो B612। देख्न सक्नुहुन्छ यहाँ ग्रीन कलरको यो B612। तपाईहरु प्ले स्टोरमा गएर सिम्पली यसलाई डाउनलोड गर्नु होला। सिम्पली म तपाईलाई यहाँ ओपन गरेर देखाउँछु। ओपन भइसकेपछि यसको इन्टरफेस यस्तो हुनेछ। तपाईहरु यहाँबाट इन्टरफेस यहाँ देख्न सक्नुहुन्छ। धेरै अप्सन छ। मेकअप एन्ड नर्मल, स्टोरी एन्ड भिडियोजहरु। तपाईहरु भिडियो क्लिक गर्नको लागि सिम्पली तपाईहरुले यहाँ प्लसको आइकनमा, यो भिडियोको आइकनमा क्लिक गर्न सक्नुहुन्छ भिडियो गर्नको लागि। अनि तपाईहरुले आफ्नो यहाँ यो रिजोल्युसन हुन्छ यो 3.6 को यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ कुन फर्मेटमा भिडियो चाहियो भनेर। त्यसपछि यहाँ माथि 3 डट देख्न सक्नुहुन्छ। तपाईहरु 3 डटमा क्लिक गरेर सेटिङमा यो तपाईको अफ हुन सक्छ, हाई रिजोल्युसन, यसलाई अन गरिदिनु होला। त्यसपछि मिरर मोड पनि अफ हुन सक्छ, यसलाई अन गरिदिनु होला। त्यसपछि अनि यो B612 मार्क भनेको छ, यसलाई चाहिँ अफ राखिदिनु होला। ओके, यति भइसकेपछि यहाँबाट ब्याक आउने गाइस। त्यसपछि यहाँ 3 डटमा फेरि क्लिक गरेपछि तपाईहरु अटो सेभ भन्ने अप्सन छ यहाँ, यसलाई चाहिँ अन गरिदिनु होला। त्यसपछि नाइट मोड पनि अन गर्न सक्नुहुन्छ, तर अहिले नाइट मोडको काम छैन। सो मैले अघि कसरी युज गरेको त्यो बियर्ड अनि ग्लास तपाईलाई देखाउँछु। यहाँ भिडियोको साइडमा एउटा यो इफेक्ट हुने अप्सन आएको छ। इफेक्टमा गएर मैले यसलाई फेभरेटमा राखेको छु, जुन यहाँ देख्न सक्नुहुन्छ। युज गरे अहिले देख्न सक्नुहुन्छ एकदम फिट देखिएको छ। त्यसपछि अर्को देखाउँछु। त्यसपछि यो पनि देख्न सक्नुहुन्छ। त्यसपछि यो वाला यस्तै यहाँ धेरै फिल्टरहरू छन् गाइज, एकदम राम्रो खालको। यो एप्लिकेसनमा गाइज फिल्टरहरूको कमी छैन। फिल्टर त कति छन् गाइज, यहाँ देख्न सक्नुहुन्छ तपाईहरु। त्यसबाट ब्लर, ब्याकग्राउन्ड ब्लर गरेर पनि खिच्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड ब्लर भएको छ होइन। अनि आफ्नो फेसलाई सानो ठुलो पनि गराउन सक्नुहुन्छ यहाँबाट। त्यसपछि अरू पनि फिल्टरहरू छन् टन्नै यहाँ, लाइक त्यसपछि यहाँ यो सनग्लासेसहरू पनि छन् यहाँ, ग्लासेस। यहाँ 7 मुभीको गुण्डाको दाढी पनि रहेछ। क्यामेरा लुक्ला क्यामेरा चाहिँ हुन्छ नि होइन गाइज, 7 मुभीका गुण्डाहरूको जुङ्गा। त्यसपछि यहाँ साइडमा फिल्टर भनेर देख्न सक्नुहुन्छ तपाईहरु। फिल्टर एकदम धेरै छन् यहाँ, आफै गेस गर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड हेरेर। देख्न सक्नुहुन्छ बेसिकमा
एकदम राम्रो राम्रो फिल्टरहरू छ। तपाईँहरू यहाँबाट एउटा पिङ्की फिल्टर भन्ने हुन्छ, सबभन्दा राम्रो मानिन्छ त्यो फिल्टरलाई। तर मेरो बेस्ट चाहिँ एउटा यो हो, जुन अहिले युज भएको छ यो वाला। पिङ्की फिल्टर पिङ्की फिल्टर भन्ने आएको छ, सिट फिल्टर। ओके, यो चाहिँ पिङ्की फिल्टर आयो है। यो फिल्टरलाई एकदम राम्रो मान्छ, तर मलाई त्यति खास लागेन यो फिल्टर। सायद मैले रुममा गएर होला, बाहिर सायद यसको यो फिल्टर चाहिँ राम्रो युज हुन्छ होला जस्तो लाग्छ मलाई। कन्डिसन गाइड फिल्टरहरू पनि यहाँ एकदम राम्रो एप्लिकेसन छ, युज गर्न सक्नुहुन्छ। स्टोरीको लागि पनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। स्टोरीको लागि दिलको वर्षा भयो यहाँ त। कुल ट्रेन्ड, नट सो गुड। ओके, यहाँ धेरै स्टोरीमा हाल्नको लागि पनि टन्नै छन् सायद यसमा साथीहरू। ओके, यो भयो स्टोरी। नर्मलमा छन् यिनीहरू। त्यही हो। अब त्यस्तै छ गाइस, युज गर्नुहोस्, एकदम राम्रो छ। ओके, यति नै गाइस। यो चाहिँ नि P612 है, प्ले स्टोरबाट इजिली डाउनलोड गर्नुहोस् अनि युज गर्नुहोस्, एकदम राम्रो छ एप्लिकेसन। ओके, यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला नि फेरि। ओके गाइस, ह्याभ अ गुड डे, थ्याङ्क्स फर वाचिङ।